कार्यक्रम विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन र धादिङमा हुँदै गरेको जिल्ला अधिवेशनका सन्दर्भमा यो छलफललाई केन्द्रित गरेका छौँ। हामीसँग यतिखेर हुनुहुन्छ नेपाली काङ्ग्रेस धादिङका पूर्व सभापति एवं वर्तमान सभापतिका प्रत्याशी रामनाथ अधिकारी। स्वागत छ यहाँलाई कार्यक्रम। हजुर, धन्यवाद। यतिखेर नेपाली काङ्ग्रेसको जिल्ला अधिवेशनको तयारी पनि छ, के गरिरहेको छ? तयारी कहाँनिर पुग्यो? नेपाली काङ्ग्रेसको 14औं जिल्ला अधिवेशन सम्पन्न हुन गइरहेको छ। 14औं जिल्ला अधिवेशनका सन्दर्भमा नेपाली काङ्ग्रेसले स्थानीय तहका वडा तह र पालिका तहका निर्वाचनहरू सम्पन्न गर्यो। अब यही मङ्सिर 6 गतेदेखि फेरि प्रदेश सभाको अधिवेशन, सङ्घीय क्षेत्रीय अधिवेशन र जिल्ला अधिवेशन सम्पन्न हुन गइरहेको छ। अब 6 गते हुने प्रदेश सभाको अधिवेशन र क्षेत्रीय सङ्घीय अधिवेशनको तयारी लगभग पुरा भइसकेको छ। अब प्रत्याशीहरू उम्मेदवारीका लागि र विभिन्न इच्छा आकांक्षा बोकेर क्षेत्रीय प्रतिनिधि साथीहरू चाहिँ मतलब आफ्नो क्षेत्रमा विशेष गरी धादिङ जिल्लाका 2वटा निर्वाचन क्षेत्र र 4वटा प्रदेशमा विभक्त भएका छन्। र आज धादिङ जिल्लाको 1 नम्बर निर्वाचन क्षेत्रको गल्छी र गजुली मा प्रदेश सभाको मनोनयन पत्र दर्ता भइरहेको छ। त्यसै गरी भोलि 2 नम्बर निर्वाचन क्षेत्रको प्रदेश 2टैमै र क्षेत्रीय तहको एकैपटक धादिङ बेसीमा अधिवेशन सम्पन्न हुन गइरहेको छ। तसर्थ लगभग अब अन्तिम चरणमा पुग्यो। अब अधिवेशन चाँडै नै सम्पन्न हुन्छ भन्ने विश्वासका साथ नेपाली काङ्ग्रेस, सिङ्गो काङ्ग्रेस र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू भेला र जम्मा हुन लाग्नु भएको छ। एउटा तरङ्गको अवस्था पनि छ, राजनीतिक तरङ्ग ल्याएर काङ्ग्रेसको यो प्रत्येक 5-5 वर्षमा हुने अधिवेशनले मुलुकको परिवर्तनको लागि लडेको पार्टी, चाहे त्यो जुनसुकै तहमा होस्, चाहे त्यो वडा तहमा होस्, पालिका तहमा होस्, प्रदेश तहमा होस्, जिल्ला तहमा किन नहोस्, यसले केही न केही तरङ्ग त ल्याउँछ नै। राष्ट्रिय राजनीतिलाई पनि नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न हुँदैछ, सम्पन्न हुन गइरहेको छ भन्ने कुरा जानकारी पाइसकेपछि मुलुकलाई कुन ढङ्गबाट अगाडि डोर्याउने, मुलुकको भविष्य के र नेपाली जनताका भविष्यका विषयमा पनि बोल्ने भएका कारणले तरङ्ग आउनु अस्वाभाविक हो भन्ने मलाई लाग्दैन। मलाई लाग्दछ देशका 77 जिल्लामा यो अधिवेशनले केही न केही तरङ्ग ल्याएको छ र काङ्ग्रेसी कार्यकर्ताहरू अधिवेशनको माध्यमबाट प्रतिनिधिका रूपमा केन्द्रीय तहसम्म जाने जुन इच्छा र आकांक्षा बोक्नु भएको छ, त्यस कारणले नेपाली काङ्ग्रेसको सङ्गठनलाई ऊर्जाशील बनाएको अनुभव म आफूले महसुस गरेको छु र मैले त्यो लाग्दछ, त्यो विश्वास पनि मैले चाहिँ मतलब लिएको छु। तपाईँले अघि प्रजातान्त्रिक आन्दोलनमा काङ्ग्रेस हुन्थ्यो, त्यो समय तपाईँ पनि हुनुहुन्थ्यो काङ्ग्रेसले गरेका ती प्रजातान्त्रिक आन्दोलनमा। तपाईँको विगतलाई यतिखेर आइपुग्दाखेरि कसरी सम्झिनु भएको छ कि कस्ता कस्ता अप्ठ्याराहरू पार गरेर यहाँ आइपुग्नु? अब यो पुरानो इतिहास अहिलेका नयाँ पुस्तालाई सुनाउँदाखेरि अनौठो लाग्न सक्छ र अहिलेका पुस्तालाई सबै कुरा विश्वास नहुन पनि सक्छ। तर अत्यन्तै कठिन समयमा मेरो उमेरका दृष्टिकोणले त मैले धेरै कठिन श्रम गरेँ भन्ने लाग्दैन मलाई। तर उमेर समूहका दृष्टिकोणले मैले यसो अनुभव गर्दा म लगभग यो पञ्चायती कालको अत्यन्तै कठोर समयमा काङ्ग्रेसको सदस्य बन्न पुगेँ। त्यो दिनबाट म आजसम्म आइपुग्दा मैले धेरै ढङ्गबाट
यसलाई अध्ययन गरेको छु। मैले यसलाई अवसरको रूपमा पनि लिएको छु एकातिर। अर्कोतिर चाहिँ मलाई के लाग्दछ, मैले त धेरै दुःख र पीडा भोगेँ भन्ने पनि लाग्दछ, तर होइन। मैले यसलाई अवसरको रूपमा कसरी लिएको छु भने मैले राजनीतिमा होमिँदै गर्दा पञ्चायती व्यवस्था थियो। कति साल हो यो 2036 सालदेखि भनौँ। म 18 सालमा जन्मिएको मान्छे 36 सालदेखि लागेर वयस्क भएको थिएँ। म 18 वर्षको उमेर पुगेँ। त्यो जल्दो बल्दो उमेरमा म चाहिँ मतलब के अरे काङ्ग्रेसमा समाहित हुन पुगेँ। काङ्ग्रेसमा समाहित हुन पुग्दै गर्दाखेरि त्यहाँ जाँदै गर्दाखेरि मलाई लागेको थियो पञ्चायती व्यवस्थाको विरुद्धमा म लाग्नै पर्छ, मुलुकमा प्रजातन्त्र ल्याउनु पर्छ भन्ने मान्यता मसँग अविचलित ढङ्गबाट त्यो विकास भएर आयो। त्यो विकासका माध्यमले मुलुकमा परिवर्तन आयो। त्यस अवस्थामा मैले गौरव गरेको छु। म राजनीतिमा लागेको परिवर्तनको एउटा भाग हुँ म। त्यो परिवर्तनले भलै त्यो परिवर्तन ल्याउनलाई धेरै कठिनाइहरू भोग्नु पर्यो होला, जेल नेल यावत चिज खानु पर्यो होला, तर त्यसको मैले परवाह गरेँ। त्यसकारणले मलाई के लाग्छ भने म चाहिँ एउटा नेपाली जनताको स्वतन्त्रताका लागि लड्ने एउटा सिपाही हुँ। त्यसकारण मलाई चाहिँ नि त्यहाँनिरबाट गौरव महसुस हुँदै आयो र म अविचलित रूपमा आजका मितिसम्म मलाई निरन्तर रूपमा प्रजातान्त्रिक पार्टीको एउटा सदस्य बन्न पाएको छु। प्रजातान्त्रिक पार्टीमा लाई बचाउनका लागि धेरै ढङ्गका गतिविधिहरू गर्न पाएको छु। त्यसकारणले मलाई के लाग्दछ भने यो राजनीतिक यात्रा भनेको चाहिँ राजनीतिमा लाग्नु भनेको चाहिँ सहजता र सुविधाका लागि अहिलेको जस्तो समयका लागि होइन, अत्यन्तै कठिन समयमा पनि त्यसलाई चाहिँ परवाह नगरिकन अगाडि बढिरहँदा आनन्द पनि आउँछ, गौरव पनि लाग्छ, खुसी पनि लाग्छ। त्यसकारणले त्यो इतिहासका कुराहरू भनिरहने हो भने मलाई लाग्छ धेरै समय लाग्छ। मेरो उमेर समूहले पनि मलाई, म आफूलाई पनि लाग्छ धेरै नै लाग्छ। मैले यहाँ बताइरहेँ भने लाग्दछ यो टेलिभिजन हेरेर बसिरहनु भएका मान्छेलाई होइन यसले अचम्मको कुरा गर्यो, कतै फट्याइ त गरेन भन्ने ढङ्गका कुराहरू उठ्ने भएको कारणले गर्दाखेरि म राजनीतिमा लागिरहँदा अत्यन्तै असजिला दिनहरू पनि पार गरेँ। त्यो असजिला दिनहरू चाहिँ मतलब पार गरिरहँदा चाहिँ मतलब फेरि खुसीका क्षणहरू आइपुग्दाखेरि त्यो एउटा गौरव पनि हुँदो रहेछ। त्यस कारणले म अत्यन्त खुसी छु। मलाई बडो आनन्द लाग्छ। मैले एउटा के कुरा सिकेँ भने जनताको सेवा गर्नु नै प्रजातान्त्रिक मूल्य र मान्यता भने त्यहाँनिर हो भन्ने ढङ्गले मैले आफूलाई त्यसरी विश्लेषण गरेको छु। त्यस कारणले गर्दाखेरि पुराना इतिहासहरू यिनै हुन्। अब यहाँभन्दा बेसी मैले चाहिँ मतलब केही मेरो म 2000 त्यो पुलिस कस्टडीमा परेका कुराहरूलाई मैले हिसाबमा राखेको छैन। मैले लामो समय जेल परेको भनेको 2042 सालको सत्याग्रहको समयमा 9 महिना जेलमा बसेँ। त्यस पछाडि 2046 सालको ऐतिहासिक परिवर्तनका समयमा 3.5 महिना जेल बसेँ। त्यसभन्दा पछाडि तपाईँको यो 62-63 का समयमा 59 पछि 62-63 सम्म आइपुग्दा पटक पटक 3 महिना 4 महिना 3 महिना 4 महिनाका आन्दोलनको अग्रमोर्चामा बसिसकेपछि अग्रमोर्चामा रहेका चाहिँ मतलब पार्टीका कार्यकर्ताहरूलाई पुलिसको नजरमा पर्ने। त्यस कारणले गर्दा म धेरै पटक आफ्नै बसेको घरबाट पनि एरेस्ट भएको छु। लामो समय पुलिसको कस्टडीमा बसेर पनि बिताएको छु। त्यस कारणले मलाई लाग्छ लगभग अब 2 वर्षको हाराहारीमा मेरो जेलको समय बित्यो होला। मेरो उमेर समूहमा मलाई लाग्दछ सायद म नै जेठो बन्न पनि सक्छु। अब यो प्रसङ्गसँगै यता अहिले यतिखेर तपाईँ पार्टीको सभापतिको प्रत्याशी हुनुहुन्छ, योभन्दा अगाडि पनि तपाईँ सभापति हुनुहुन्थ्यो। के छ तपाईँका विशेष मुद्दाहरू र तपाईँ नै सभापति बन्नुपर्ने? अब यो म लामो समय
धादिङमा जिल्ला सभापतिको रूपमा काम गरेँ। म सभापति बनिरहँदा अत्यन्तै कठिन समय थियो, असाध्यै असजिला दिनहरू थिए। मैले फेरि केही कुरा त कोट्याउनै पर्ने हुन्छ। 2052 सालबाट तत्कालीन माओवादीहरू विद्रोहका नाममा जङ्गल जानु। म 2054 सालबाट सभापति बने। विद्रोह सुरु भएपछि, विद्रोह सुरु भएको 2 वर्ष पछाडि म चाहिँ मतलब पार्टीको सभापति बन्न पुगेँ। तपाईलाई आज हामी 2078 सालको लगभग 15-16 वर्ष पछाडि आएर यो विषयमा विश्लेषण अथवा छलफल गर्न बसिरहेका छौँ हामी। त्यो 52 सालदेखि 62 सालसम्मको अवस्थालाई तपाईँ हामीले सम्झ्यौँ भने अवस्था कस्तो थियो। हामीले त्यो दिन, त्यो काली लाग्दा दिनहरूलाई बिताएर हामी 78 सालसम्म आइपुग्छौँ र हामी सबैजना जीवित रहन्छौँ भन्ने कुरा पनि मलाई त लाग्दै थियो। तर हामीले ती सबै कुरा बिर्सिएका छौँ, सम्झिएर पनि साध्य हुँदैन। म त्यो पनि विश्वास गर्दछु। साथसाथै कस्तो अप्ठ्यारो दिन चाहिँ मतलब बेहोर्नु पर्यो भन्ने विषय म एउटा मात्रै चित्रण गर्छु र विश्लेषण गर्नुलाई श्रोताहरूलाई पनि मतलब दर्शकहरूलाई पनि म निवेदन गर्न चाहन्छु। मेरो पिताजी 2058 सालमा बित्नु। म सांसद पनि थिएँ, तर मैले मेरो पिताजीको क्रिया घरमा बसेर गर्न पाएँ, सकिनँ। त्यो हामीले मैले गर्न सकिनँ। धादिङ मेसीमा मैले कसैको घरमा बसेर, मेरो आफ्नो साथीको घरमा बसेर, नजिकको दाजुभाइको घरमा बसेर, मैले धादिङ मेसीको बिच बजारमा बसेर मेरो बाउको क्रिया गर्नु। अनि त्यसपछि तपाईँको 11औं दिनको दिन म घरमा गएर दान पुण्य के गर्ने भन्ने चलन छ, संस्कार। म एउटा चाहिँ मतलब प्रजातान्त्रिक विचार बोक्ने मान्छे, संस्कार विधि र नियम र त्यसभित्रका मूल्य र मान्यतालाई पालना गर्नुपर्छ भन्ने मान्छे। तर त्यो काम गर्न पनि मैले पुरा नपाइकन धादिङ मेसीमा भागेर आउनुपर्ने परिस्थिति उत्पन्न भयो। त्यसकारण यो विगतका कुराहरू कोट्याइरहँदाखेरि के हुने रहेछ भने मान्छे आफैमा मैले यसो गरेका थिएँ भने होइन। मेरो मान्यता के हो भने धेरै असजिला दिनहरू पार गरियो, अहिले सहजताको बेलामा फेरि सभापति बन्न आयो। मान्छेलाई प्रश्न उठ्न सक्छ। मैले देखेका सपनाहरू मैले धेरै पुरा गर्न सकेका थिइनँ समयका कारणले। अहिले म फेरि सभापति बन्न आइपुग्यो भनेपछि चाहिँ मतलब मैले सुनेका छु धेरै ढङ्गका कुराहरू उठेका छन्, तर म जनता र कार्यकर्ताको बीचमा रमाउने मान्छे, जनता र कार्यकर्ताको दबावमा आउनु पर्ने परिस्थिति सृजना भएपछि मैले चाहिँ मतलब फेरि उम्मेदवारी दिनुपर्ने अवस्था सृजना भएको छ। म आफू अत्यन्त खुसी उत्साहित, मलाई त्यो नभई भएन, कदापि होइन, त्यो मान्यता मेरो होइन। तर सेवालाई हामीले संगठित बनाउँदै प्रजातान्त्रिक मूल्य र मान्यतालाई जनताको दैलोमा पुर्याउनका लागि आवश्यकता सम्झिएका अवस्थामा राजनीति गर्ने मान्छेले ठुलो पद पाए मात्रै जान्छु, सानो पदमा बस्दैन भन्ने विचार बोक्नुहुन्न। समयको माग अनुसार, आवश्यकता अनुसार हामी तत्त ठाउँमा जानुपर्ने र बस्नुपर्ने बाध्यताहरू हुन सक्छ। संगठनको एउटा नियम हो, त्यसलाई स्वीकार गर्ने हो। त्यसकारणले मैले अहिले जुन ढङ्गको यहाँ सभापतिका रूपमा साथीहरूले मलाई प्रस्ताव गर्नुभएको छ, धादिङ जिल्लाका 104 वटा वडाका बहुसंख्यक साथीहरूको दबाब, रामनाथ आउनुपर्छ भन्ने मान्यतालाई स्वीकार गर्दै म अहिलेको अवस्थामा यहाँसम्म आइपुगेको।
नेपाली काङ्ग्रेसभित्र धादिङ जिल्लामा असंख्य अनगिन्ती साथीहरू हुनुहुन्छ। अनि उहाँहरूलाई किन नछाडिएको, आउनै पर्ने बाध्यता के हो भन्ने विषयमा मलाई पनि जानकारी छ। म पनि बुझ्दिन्छु। मलाई धेरै श्रोताहरूले दर्शकहरूले पनि तपाईँका शुभचिन्तकहरू केही मध्येले पनि 18 वर्ष चलाइसकेपछि पनि फेरि किन रामनाथ नै चाहिने, पार्टीको नयाँ नेतृत्व आए हुँदैन, नयाँ मान्छेहरूले नेतृत्व गरे हुँदैन भन्ने प्रश्नहरू गर्नुभएको थियो। त्यो प्रश्न मैले तपाईँलाई गरेँ। त्यो स्वाभाविक हो, स्वाभाविक हो। म त्यसलाई अन्यथा मान्दिनँ। स्वीकार गर्नुपर्छ। म एउटा प्रजातान्त्रिक विचार बोकेर हिँड्ने मान्छे। मेरो स्वभाव र चरित्रका विषयमा हामीले एउटा पुस्तक लिएर पढौँ, त्यो पुस्तक जस्तो खुल्ला छ म पनि त्यस्तै मान्छे। रामाका विषयमा यसो गर्यो, उसो गर्यो, ऐसन गर्यो, तैसन गर्यो केही पनि भन्नु पर्दैन। जनताका बीचमा सधैँ सडकमा भेटिने मान्छे हो। जनताका बीचमा रहेर सडकमा हिँडिरहने मान्छेलाई राम्रो या नराम्रो भन्न पाउने छुट हामीले लडेर ल्याएको अधिकारले प्राप्त गरेको छ। त्यसैका आधारमा म अगाडि आएको छु। त्यसकारणले जुन साथीहरूले जुन ढङ्गको कुरा राख्नु भएको छ त्यो उहाँहरूको हकको कुरा, त्यो अधिकारको कुरा भन्न पाउनुहुन्छ। त्यस विषयमा म किन भनिस् तैँले भन्ने पक्षमा छैन, अस्वाभाविक पनि मान्दिनँ। त्यसकारण मलाई विश्वास छ नेपाली काङ्ग्रेसको धादिङकै इतिहासमा र नेपाली काङ्ग्रेसको आफ्नो एउटा चरित्र छ। त्यो चरित्रका आधारमा मलाई विश्वास लाग्छ, मलाई विश्वास छ रामनाथ अधिकारीलाई जुन ढङ्गको विचार गाउँ गाउँमा रहने साथीहरूले राख्नुभयो त्यो भावनालाई प्रतिनिधित्व गर्दै मैले उम्मेदवारी दिने विषयमा प्रस्तावित भएको छु। दरखास्त दर्ता गर्ने समय आउँदैछ, त्यो भोलि मात्रै होइन, पछि आउँदैछ होइन। त्यस कारणले मैले यहाँका बीचमा अधुरा कामहरू थुप्रै छन्। कुनै पनि चिज हामीले एउटा घर निर्माण गरौँ, त्यो घर निर्माण गरिरह्यो त्यसलाई चाहिँ मतलब सुधार गरिरहनु पर्ने, व्यवस्थापन गरिरहनु पर्ने धेरै चिज छ। राजनीतिको उद्देश्य सत्तामा जाने नै हो। धादिङ जिल्लाका 13वटा पालिका छन्, 2वटा संघीय निर्वाचन क्षेत्र छन्, 4वटा प्रदेश सभा छन्। यो जिताउने उद्देश्य धादिङ जिल्लामा प्रजातान्त्रिक विचार बोक्ने, नेपाली काङ्ग्रेसको 4 तारे झण्डा बोक्ने मान्छे जनताका बीचमा गएर चुनाव जिताउने उद्देश्यका साथ 13वटै पालिकामा 4 तारे झण्डा गाड्ने उद्देश्य र विचार लिँदै यो पटकको निर्वाचनमा, यो अधिवेशनमा म संलग्न हुने विचार अगाडि बढाएको छु। तेरो आधार के हुन सक्छ? मेरा आधार यो। कार्यकर्ताले के पाउने, जनताले के पाउने त? रामनाथले जित्यो भने पाउने भनेको चिज मात्रै नभइकन खास के फाइदा हुन्छ जनतालाई वा कार्यकर्तालाई? अलिक प्रष्ट भाषामा भन्दैन। सबभन्दा महत्त्वपूर्ण कुरा त हामीसँग थुप्रै यावत चिजको चाहिँ मतलब जरुरी छ। हामीसँग धेरै चिज हामीले चाहिँ मतलब के अरे आवश्यकता छ। हामी अहिले त हिउँदको महिनामा छौँ। हामी यो हिउँदको महिनामा अहिले धुले बाटो हामी जहाँ पनि मोटर चढेर जान सक्छौँ। तर धादिङ जिल्लाको सदरमुकाममा मुलुक संहितामा गइसकेपछि जिल्लाको विकास जुन ढङ्गबाट हुनुपर्ने थियो नि, म आफू सन्तुष्ट छैन। हामीसँग यहाँ निर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ। तपाईँको प्रतिस्पर्धी पनि निर्वाचित प्रतिनिधि हो। मेरो प्रतिस्पर्धी मात्रै होइन, त्यो सानो ठाउँको होला पनि हो, त्यो सानो ठाउँको होला।
तर सङ्घीय र प्रदेश सभाबाट निर्वाचित भएर जानुभएका प्रतिनिधिहरू हुनुहुन्छ नि, सबै मन्त्री पनि हुनुहुन्छ। पालिकामा सबैजना प्रमुखहरू हुनुहुन्छ नि। तर धादिङ जिल्लाको अवस्था के? हामीले 6 महिनाका लागि मात्रै तयार गरेको सडक हो। हामीले कतिको अध्ययन गर्न सकेका छौँ? मलाई यो विकासबाट सन्तुष्टि छैन। यो विकासबाट सन्तुष्टि प्राप्त गर्नका लागि नेपाली कांग्रेसले सत्तामा पुग्नुपर्छ। नेपाली कांग्रेस सरकारमा गइसकेपछि, प्रतिनिधि बढिसकेपछि धादिङ जिल्लाको सम्पूर्ण विकासको रूप कायापलट गर्ने ढङ्गको सोचका साथ यो पटक मैले चाहिँ मतलब सभापति बन्ने साथीहरूको मागमा सहभागी हुँदै यो व्यवस्थापन गर्न सक्ने क्षमता हामीले प्रदर्शन गर्नुपर्ने जरुरी देखिएका कारणले मलाई त विश्वास छ प्रतिनिधि साथीहरूले सभापतिमा मलाई पठाउनु हुनेछ र मैले देखेको सपना पूरा गर्ने उद्देश्यका साथ, त्यो लक्ष्यका साथ म अगाडि बढेको छु र मैले उम्मेदवारी दिँदा पनि मेरा प्रतिबद्धताहरू आउँदैछन्। त्यो समयमा त्यो व्यवस्थापन गर्ने काममा मैले आफूले लाग्ने कुरा पनि दिव्य दर्शन टेलिभिजन, जहाँ आज तपाईँले समय दिनुभयो, अत्यन्त खुसी लागेको छ। सिङ्गो परिवार र विशेष गरी सीतारामजीलाई म धन्यवाद दिन चाहन्छु। मेरा विचारहरू राख्ने अवसर पाएँ। अब कांग्रेसले त्यसरी जित्यो, ल तपाईँले भन्नुभयो जस्तै जितेर गइयो, त्यसपछि अहिलेका प्रतिनिधिहरूले जसरी काम गरेन भनेर हामीले आरोप लगाइरहेको छौँ, त्यसपछि तपाईँलाई नै आरोप लगाउनु पर्ने अवस्था आउने हो कि? मलाई लाग्दैन, मलाई विश्वास छैन त्यो विषयमा। म तपाईँहरूलाई सम्झाउन चाहन्छु, धादिङ जिल्लामा 2 पटक हामीले संसदीय निर्वाचन जित्यौँ। पहिलो पटकको संसदीय निर्वाचनले 3 वर्षभन्दा काम गर्न पाएन। पछिल्लो पटक म आफै संसदीय निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा गर्दै सांसद बने। यस्तो समय पर्यो जसमा घरबाट बाहिर निस्कन नसक्ने परिस्थिति। अघि मैले निवेदन गरेको थिएँ नि 58 सालमा, जुन बेला मेरो पिताजी बित्नुभएको थियो, घर फर्किएर हेर्न पाएन, सम्भावना रहेन, समय गलत रह्यो। त्यसपछि हामीले सत्तामा पुगेर यो जिल्लाको प्रतिनिधित्व गर्न पाएन। व्यक्तिगत रूपमा मैले भनिरहेको छैन, मेरो पार्टीले पाएन। हामीले अपेक्षा गरेको विकास देख्न पाइएन, हामीले सोचेको विकास भएन। त्यसैले म त भन्छु विचारका दृष्टिकोणले पनि प्रजातन्त्रको विचार बोक्ने एउटा कांग्रेसको सदस्यका हैसियतले मैले भन्छु त्यसको सहजता लिने मान्छे निर्वाचित भएर गएको अवस्थामा हामीले चुनाव जितेर मात्रै होइन, जितेर विकास गरेर देखाउने प्रतिबद्धता मसँग छ। त्यस्ता व्यक्तिहरूको आवश्यकता छ, त्यस्ता व्यक्तिहरूलाई लैजानुपर्छ भन्ने मान्यता मैले बोकेको छु। त्यसैले म दावाका साथ भन्छु, सिङ्गो धादिङलाई अगाडि बढाउनका लागि, चिनाउनका लागि यो 6 महिने विकासले को मात्रै भर नगर, 12 महिना 12 काल अगाडि बढ्न सक्ने, खानेपानी खान सक्ने, विकासलाई रोज्नका लागि पनि मेरो उम्मेदवारीको रूपमा मैले प्रस्तुत गरेको। अब तपाईँले भन्नुभयो त्यो सफल हो, शुभकामना छ। तपाईँले 18 वर्ष पार्टी सभापति भइसके, एउटा लामो इतिहास रचिसके,
अब रिटायर भएर नयाँ पुस्ताले नेतृत्व लिनुपर्ने बेलामा त्यो नयाँ पुस्ताले चाहिँ पालो कहिले पाउँछन् त? तपाईँहरू अब आइगएर नि मैले गरेको काम अझै बाँकी छ भन्ने हो भने उनीहरूले पालो कहिले पाउने त? होइन, यहाँलाई एउटा कुरा निवेदन गर्नुपर्छ। म 18 वर्ष लगातार भएर अहिले फेरि रिपिट हुनु खोजेको होइन। यहाँभन्दा अगाडि अहिले 5 वर्ष मेरो साथी रमेश धवला सभापति हुनुभयो। रमेशजीले 5 वर्ष कार्यकाल बिताउँदै हुनुहुन्छ। उहाँले इच्छा व्यक्त गर्नुभयो, म केन्द्रतिर जान्छु भन्नुभयो। म केन्द्रतिर लाग्ने हुँ, त्यस कारणले गर्दाखेरि दाइ तपाईँ अगाडि बढ्नु पर्यो भनेर भन्नुभयो। सिटिङ सभापतिको अधिकारको कुरा हो। उहाँले उठ्दै गर्दाखेरि मैले उठ्छु भन्न पनि मिल्दैन थियो, कार्यकर्ताले दबाब दिएको भएले मात्रै हुन्न। उहाँले उता केन्द्रीय सदस्यतिर लम्कने, म चाहिँ यो अब 5 वर्ष म सभापति सकिसकेपछि यो 5 वर्षको समयमा म चाहिँ के हो भन्नुहुन्छ भने म धादिङमा जनताकै सेवा गरेर धादिङ बेसीमा कुरेर बसेँ। हामीले हेरिरहेको थियौँ, गाउँ चार्ने काम गरेँ होइन। त्यस कारणले गर्दाखेरि साथीहरूको दबाब, त्यस कारणले म प्रति बढी भएको आभास मैले गरेको छु र मलाई विश्वास छ म आफू सभापति रहँदा होस् नरहँदा होस्, मैले जुन दिन राजनीति गर्छु, समाजको सेवा गर्छु भएर आएँ, मैले विश्राम लिन मिल्दैन। मलाई आज थकाइ लाग्यो, मैले भन्नु मिल्दैन। म आफू लौरो टेकेर हिँडुन्जेलसम्म जनताको सेवा गर्नुपर्छ भन्ने मान्यता मसँग छ। त्यस कारणले पनि म जिल्लामै बस्ने मान्छे हुँ, ठिकै छ त, भर म अगाडि बढेँ। अब के काम गरिस् भनेर भन्यो भने मैले समय सन्दर्भ बताएँ। कामको कुरा त भएन। नयाँ पुस्ताले कहिले पालो पाउलान् भन्ने एउटा, नयाँ पुस्ताले कहिले पालो पाउँछन् भन्दा मैले भने त, मभन्दा पछाडि रमेशजीलाई मैले दिएँ। अब अहिले त्यो परिस्थिति निर्माण भयो। म अब हुने भने पनि म यही पटक मात्रै हो, यो अन्तिम पटक, यो अन्तिम पटक मैले घोषणा गर्छु। यदि तपाईँ निर्वाचित हुनु भएन भने पनि अन्तिम पटक, निर्वाचित हुनुभयो भने नि अन्तिम पटक। मैले फेरि म सभापति उठ्न आउनु मिल्दैन। म जनताका बीचमा, कार्यकर्ताका बीचमा जे बोल्छु त्यो पुरा गर्ने मान्छे। मलाई यो चाहिँ भल छोप्नु पर्ने, जे पनि बोल्नु पर्ने भन्ने कुरासँग म विश्वास गर्दिनँ। मैले त्यो ढङ्गको राजनीति गर्नु पनि छैन। अब हामी अन्त्यमा आइपुगेका छौँ। अलिकति एउटा विषय उठिरहेको देखिरहेको विषय, तपाईँले उम्मेदवारी घोषणा गर्नुभयो एउटा प्यानल सहितको, अर्को समूहले नि एउटा उम्मेदवारी घोषणा गर्यो प्यानल सहितको। सभापतिको मात्रै गरेर वा यो प्यानलहरूलाई वा यो गुटहरूलाई अलिक कम गर्ने कोसिस गर्न सकिँदैन थियो? ठिक प्रश्न उठाउनु हो, सकिन्छ। हामीले धादिङ जिल्लाका 104वटा वडामा अधिवेशन सम्पन्न गर्यौँ। ती अधिवेशन सम्पन्न गर्दा लगभग हामीहरूको एउटा वडामा निर्वाचन भयो, सबै ठाउँमा सर्वसम्मत भयो। पालिका तहमा 2टा पालिकामा निर्वाचन भयो, 10वटा पालिकामा सर्वसम्मत भयो। हामीले प्रदेश र क्षेत्र जिल्ला तहमा पनि त्यो प्रयत्न नगरेका होइन, भइ पनि रहेको छ, अझै बाँकी छ समय। तर के चिज हो भने इच्छा आकांक्षा धेरै ढङ्गबाट बढ्यो। त्यो इच्छा आकांक्षा बढिसकेपछि मान्छेहरूको व्यवस्थापन गर्न, पार्टीका जिम्मेवार नेता साथीहरूलाई व्यवस्थापन गर्न बहुत कठिन हुँदो रहेछ। र अहिले हामी कस्तो अवस्थामा छौँ भने यो चाहिँ मतलब के भने पार्टीको पद सत्ता भन्ने चिज चाहिँ छोड्नै हुँदैन। आफू जहाँ पुगेको छ त्यो चाहिँ मतलब बसिरहन पर्छ भन्नेले पनि मतलब अलिकति घर गरे पो हो कि। हामीले यो 4 वर्ष चाहिँ मतलब एक महिना सरकार बनाएको सरकारको गतिविधि र मुलुकमा अहिले भइरहेका कुनै पनि गतिविधिका विषयमा उठेका आवाजहरूलाई सुन्ने या नसुन्ने ढङ्गले मान्छेहरू धेरै ठाउँबाट अलिकति त्यो शिक्षा ल्या पनि छन्। त्यो वास्तवमा गलत पनि हो,
तर चाहिँ म त यसले के पनि गरेछ भनेदेखि होइन सत्ता भनेपछि छोड्न नहुने चाहिँ हार भन्ने पनि छ। त्यस कारणले गर्दाखेरि यो विभिन्न ढङ्गका चाहिँ मतलब गतिविधिहरू हाम्रो वर व्यवहारले पनि त्यो परिस्थिति चाहिँ उत्पन्न भएको छ। मलाई चाहिँ केमा विश्वास लाग्छ भन्नुहुन्छ भने विचार मिलेर पार्टीमा रहने हो। विचारका आधारले म नेपाली काङ्ग्रेसको राष्ट्रियता लोकतन्त्र समाजवाद प्रति विश्वास राख्छु। त्यस कारणले धादिङमा रहेका चाहिँ मतलब 18,000 क्रियाशील सदस्यहरू त्यो विचारलाई विश्वास गरेर काङ्ग्रेसमा रहनुभयो। तर अब त्यसभित्र के हुने रहेछ भनेदेखि मन मिल्ने मान्छेहरू चाहिँ एउटा टिम बन्दो रहेछ। मन मिल्ने हुन्छ नि मित्र, विचार त एउटै हो तर 100% हुन नसक्ने रहेछ, 100 का 100 नहुने रहेछ। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू यदाकदा देखिन्छ तर त्यो सामान्य ढङ्गबाट आएको छ। यसलाई अन्यथा रूपमा लिन पनि हुँदैन। हाम्रो यो अधिवेशनका समयमा आफ्ना प्रतिस्पर्धाहरूका कारणले देखिन सक्लान् तर त्यो 12 गतेपछि त्यो सकिन्छ, टुङ्गिन्छ। धन्यवाद। दर्शकहरूलाई भन्नै पर्ने छुटेका कार्यकर्ताहरूलाई कुनै सुझावहरू छन् भने? मैले फेरि धेरै कुराहरू दोहोऱ्याउन मिल्दैन। म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता हुँ। मलाई सबैले चिन्नु भएको छ, देख्नु भएको छ, सडकमा भेट्नु भएको छ। त्यसैले सडकमा भेटिने मान्छेलाई विश्वास गरौँ। आफ्ना उद्देश्यहरू पूर्ति हुनेछन्, हामी लक्ष्यमा पुग्न सक्नेछौँ। म यही विश्वासका साथ यहाँहरूको बीचमा उपस्थित छु। काङ्ग्रेसको भाग्य र भविष्य हामीहरूकै हातमा छ। त्यस कारणले अब यो समय दिनुभएकोमा हार्दिक धन्यवाद पनि दिउँ। मैले यही टेलिभिजनबाट मलाई मत दिनुहोस् त मैले भन्न अलि मिल्दैन पनि जस्तो लाग्छ। अवसर दिनुभएकोमा धन्यवाद। रामनाथ अधिकारी सडकमा हिँडिरहने एउटा खुल्ला पुस्तक हो, यहाँले बुझ्नु भएको छ। विश्वास गरौँ। धन्यवाद। जय नेपाल। धन्यवाद। यो महत्त्वपूर्ण समय र विचारका लागि नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन र जिल्लामा हुने जिल्ला अधिवेशनले उत्कृष्ट नेतृत्व चयन गरोस्, प्रजातान्त्रिक मूल्य र मान्यताहरू निरन्तर जीवित रहोस्। यही शुभकामना सहित दिव्यदर्शन टेलिभिजनको यो विशेष संवाद कार्यक्रमबाट आज रामनाथ अधिकारी सँगै म प्रस्तोता सीताराम अधिकारी बिदा चाहन्छौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।